यही माघ 8 गतेदेखि 12 गतेसम्म हुने भर्चुअल एजुकेसन फेयरमा आउनुहोस् र नेपालको बेस्ट आइटी एन्ड म्यानेजमेन्ट कलेजहरूमा 100% सम्म स्कलरसिप पाउनुहोस्। रेजिस्ट्रेसनको लागि डिस्क्रिप्सनमा दिएको लिंक क्लिक गर्नुहोस्। Admission open for BHM, BIT, BCA at Padmasri International College, Tinkune, Kathmandu. पुतली सडक स्थित दिव्य ज्ञान कलेजमा टियु अन्तर्गतको BCA सब्जेक्टमा भर्ना खुल्यो। रेजिस्ट्रेसनको लागि डिस्क्रिप्सनमा दिएको लिंक क्लिक गर्नुहोस्। प्रोफेसनल कम्प्युटर कोर्सको लागि आइटी ट्रेनिङ नेपाल, पुतली सडक, काठमाडौँ। बुहारी होइन, तिमी त स्वस्थानीको भर्तपो वस्तु भन्थ्यौ, नुहाई धुवाई नगरेर चामल पोकेर आएर बसिरहेको छौ त। व्रत त बस्ने भनेको बुवा, तर विधि नियम केही अत्तो पत्तो छैन। पहिला कहिले बसेको भए पो थाहा हुन्छ। बस्दिनँ म त। विधि नियम भनेको त गर्दा गर्दा पो जानिने हो त, गर्दै नगरी एकैचोटि कसरी आउँछ त। पहिला पहिला त स्वस्थानीको कथा सुन्दा पनि कस्तो आनन्द हुन्थ्यो। अहिले त के हो मान्छेहरूले धर्म संस्कृति सब बिर्सिन थालिसके। व्रत बसे भइगयो नि त बुहारी। 6 वर्षतिर बुढो मलेसियाबाट नआएको, नभए व्रत बसेपछि आउँछ कि। बरु विधि जानेकी छैनस् भने म सिकाइदिन्छु। ल जबरजस्ती तिमीलाई म व्रत बस चाहिँ भन्दिनँ। बस्नु मन लागे बस, बस्नु मन नलागे नबस। हेर बुहारी, धर्म भनेकै आस्था र विश्वास हो, अनि यो संसार पनि विश्वासमै अडेको छ। म व्रत बस्छु भने बुढेसकाल लागिसक्यो, सक्दिनँ। अब तिमीलाई खोइ के भनौँ, बस्छु भने बस, म त केही बोल्दिनँ। यसै त हाड छला मात्र बाँकी भएको छ। सन् 1 महिना नुन नखाइ व्रत बस्यो भने त अस्ति 15 मात्र बाँकी रहन्छ मेरो। स्वस्थानीको व्रत भनेको पहिलाकाले बस्थे। स्वस्थानी न पोस्तानी। अलक निरञ्जन भिक्षाम देहि बालिके, अलक निरञ्जन बालिके भिक्षाम देहि। एकछिन वेट गर्न सक्दैनस्? कति कराको कानको जाली फुट्न लागिसक्यो यहाँ। एकछिन कह, चामल हाल्न बडको लिएर आउँछु। चाहिँदैन तेरो चामल सामल। एउटा जोगीलाई यत्रो बेर कुराएर तैँले मेरो घोर अपमान गरिस्। तँलाई म श्राप दिन्छु, तैँले कहिले नपाएको दुःख पाउँछस्। तेरो पोइ कहिले पनि फर्केर आउने छैन, अनि त पहिला जानेछस्। तँलाई के यो सत्ययुग जस्तो लाग्यो? झिङ्गाको श्रापले डिङ्गा मर्दैन। अनि तैँले एक बटुको चामल त के चामलको एउटा दाना पनि पाउँदैस्। गइहाल एउटा। अपमान अलक निरञ्जन। तिमी व्रत बस्यो भन्दैमा यो घरमा खाना पाक्दैन? भोकै माने बिचार सही क्या हो? अनि तिमीले चाहिँ पकाउन सक्दैन भनेको गोचाइने पुए। अघि व्रत बसेर कमजोर भयो भन्ने मान्छे अहिले मलाई हान्न त बल आउँदो रहेछ त। आउँछ त, के गर्छौ? संसारमा जेसुकै काम गर्दा पनि बल नआए पनि पोइले चलाउने काममा चाहिँ बल आउँछ। यत्तेरिका यति साह्रो नभन न। आफैले कमाएर किनेको चामल ल्याइदिँदा पनि पकाएर दिन सक्दैन तिमीले? के रे, दिन रात भोकै बसेर व्रत बसेको बुढीलाई पका भनेर भन्न लाज लाग्दैन तिमीलाई? आफै पकाएर खाने बस्ने। हेर बुढी, तिमीले हेपेको मलाई अस्तिको त्यो झारकाण्ड याद छ कि नै? फेरि खाएर बवाल गरिदिन्छु नि फेरि मैले। आफै पढ आफै सुन। यस्तै चालामाला हो भने म त अर्कै निमा बनिदिन्छु नि फेरि। ल बढी नबोल, धेरै कसोस गरिराख्यो भने पहिला गरिदिन्छु नि फेरि। तिमी जस्तो गोजाइनेसँग कराउँदो रहेछ, म पनि हेरौँ ल। बुढे भयो, अब छोडु भने हट एन्ड सेक्सी बुढी, नछोडे न भक्कै बुढी। होइन, यो समीक्षा भाउजू होइन, केटी हरायो भन्दै आएको छ त फेसबुकमा। एक्कासी कहाँ जानुभएछ? फेरि मलाई मम्मीले पनि फोन गर्नु भएन। अनि कसरी फोन गर्नु त सम्झिन्ज्यूले? छोरी पहिला गई भन्यो भने नाक काटिनु डर भएन? अनि सुन नानी, 6 वर्ष भइसक्यो, तिम्रो दाइ नेपाल फर्केकै होइन। अनि बिचरा पहिला नगएर के गर? हे बुवा, कुरै नबुझ्कन प्याच्च नबोल्नु न। मेरो भाउ जस्तो पहिला जाने खालको हुनुहुन्न, कोही आफन्तकोमा जानुभएको होला। होइन, यो नौनी मामा भन्दा कानु मामा जाति भने जस्तो यहाँ त नौनी मामै जाति हुने भयो नि।
दिनभरि मोबाइल खिचेर बस्ने बुहारी त पहिले गएकै जाति नि होइन र? होइन के भन्नु खोज्नु भयो के बुवाले? मोबाइल त चलाएको त हाम्रो समयले पनि गर्छ त के अब उनी पनि पहिले जानु त? त्यस्तो होइन के बाबु, तैँले कुरा बुझिनुहोस् के। तर पनि खोइ के छोड। भन्न पायो भन्दैमा प्याच प्याच भन्छन् तिम्रो सुड्डाले। उनी चाहिँ कति नै मोबाइल नचलाउने जस्तो। हे छोडिदेऊ, गोरु बुढो भयो नि भिड खोज्छ, मान्छे बुढो होइन नि खोज्छ। यति पनि थाहा छ नि तिमीलाई? ए साँच्ची भाउजू पहिले गऱ्यो नि त। लौ कसले भन्यो तपाईँलाई? केटी मान्छे 1-2 दिन हरायो कि नाना थरी कुरा गर्न थालिहाल्छन् मान्छेहरू। पल्लो गाउँतिर यस्तै हल्ला छ, के गरेर खान्छ कुन्नी, भिख मागेर खान्छ अरे। खै के जे खायो नि खाओस्, भगवान् जानुहुन्छ। हेलो छोरी। होइन है मम्मी, समीक्षा भाउजूको कुरा के हो? फेसबुकमा त पहिलो गयो भने टोलैभरि हल्ला छ त। आखिर कुरा के हो? खोइ छोरी, 2 दिन भयो घर नआएको। पहिलो गएको हो कि कहाँ गएको हो कि केही भनेको छैन। कोही गएको भने पनि भनेर गएको भए हुन्थ्यो। उसको माइतीले फोन गरेर बसी खानु दिएको छैन। कस्तो उमेरमा आएर बैसो चढेको हो भाउजूलाई? हुन त दाइले माया नगरेर पनि होला। खै के भन्नु अब मैले। भएको एउटा छोरो मलेसिया गएको अत्तो पत्तो छैन अहिलेसम्म। त्यही एउटा बुहारी थिए, तातो पानी तताएर खान्थे नि, त्यही पनि कता गई कता गई। ल ल मम्मी पिर नगर्नु। भाउजू पहिला जानु भएको रहन्छ भने 1-2 दिनमा फर्किहाल्नुहुन्छ। म पनि भरे भोलितिर भ्यायो भने माइत आउँछु। अनि बुवा खोइ त? बा समीक्षाको के पत्तो लाग्यो त? कहाँ पत्ता लाग्नु नानी, गाउँ टोल सारा संसार एउटा घर गएर सोधिसकेँ, केही पत्तो लागेन। फोन गरेको पनि फोनको स्विच अफ छ, के गर्ने होला? अनि घरमा केही झैँ झगडा के भएको थियो र बा? कहाँ हुनु, केही घर झगडा भएको थिएन नानी। अनि घरमा केही नभइकन कसरी फुत्त हिँड्यो त? खै कसरी गई भन्नु अब। हामीले माया ममता गरेकै थियौँ क्यारे। छोराले वास्ता नगरे पनि हामीले त वास्ता गरेकै थियौँ नि। हामीले पनि माया गरेरै पालेका थियौँ नि, के गर्नु? त्यही माया बढी भयो भनेर त टाउकोमा टेकिनी। अब माया गरेन भने हेला गर्यो भने सारा गाउँले कराउन थाल्छन्। माया बढी भयो भने टाउकोमा टेक्छन्। होइन, उसलाई के को कमी थियो र? यदि कमी नै भएको भए मलाई भनेको भइहाल्थ्यो। अब के गर्नु? उसको माइतीले पुलिस केस गर्लान् भनेर डर नै लागिसक्यो भने। सुदीक्षा भाइ विदेश गएको पनि 6 वर्ष भइसक्यो अरे। कहिले फोन गर्दा मायाले बोल्दैन अरे। यत्रो वर्ष त पर्खेकै हो नि। कति रुँगेर बस्छ समीक्षा बहिनीले। खै त्यस्तै त भन्नु पर्ला नि। त्यो गदाले हिरा चिन्न सकेन नानी। चिन्ता नगर्नुहोस् बा, मेरो बुढो गोज्याङ्रे भए पनि फेसबुकको ठुलो पेजमा पोस्ट गरिदिनु भएको छ समीक्षा बहिनीको फोटो राखेर। अब छिटै भेटिन्छन् नआत्तिनु। त्यही त, अब पुरपुरामा हात लाएर बुहारी घर फर्किने होइन बा। बरु यसो गरौँ, मेरो घरतिर जाउँ। स्वस्तानीको पूजा भएको छ, प्रसाद खाएर जानु। स्वस्तानी माताले सबैको रक्षा गर्छ। ल त्यसै गरौँ ल। ओहो काकी, त काडी हो कि क्या हो? खत्रै किनमेल भइसक्यो त। घरको सामान किनेर आउँदा पनि खत्रै किनमेल हुन्छ। अरू बेला त अब समीक्षा भाउजू जानुहुन्थ्यो होला, तर के गर्नु, उहाँलाई पनि अन्माइहाल्नु भयो। तोरीको फुल देख्ने गरेर भेट्छिस् अहिले, अनि कसलाई अन्मायौँ रे हामीले? फेरि भन्छ तेरो छुचुन्द्रो जस्तो थुचुन्द्रोले। हामीसँग भड्केर के गर्नुहुन्छ? गाउँभरिका टोलभरिका सबै मान्छेले थाहा पाइसके समीक्षा भाउजू पहिला गएको हो भनेर। कुन दिन बुहारी पहिला जान्छ र मासु भात खाउँ जस्तो भएको थियो ल। अहिले र नाटक बेसी छन् भाइ बाटो। त गइसक्योस् पहिला, तेरी आमा गयो नि पहिला, तेरो शाखा सन्तान गयो भने पहिला। कस्तो पागलहरूसँग भेट हुन्छ भने। होइन हो काकी, के भयो? कसले के भनेर तपाईँलाई? खै को तलतिर बगाएर मासतिर खोज्नु पर्ने जस्तै चाहिँ बोक्छ नि। अरे त्यसले पनि समीक्षा भाउजू पहिल्यै जानुभएको कुरा गर्यो कि के हो काकी? नत्र यति साह्रो रिसाउनु मान्छे त होइन हौ तपाईँ। 1-2 दिन कतै जाँदैमा पहिल्यै गएको हुन्छ? होइन आइमी त आइमी भयो, त केटा मान्छे भएर के विधि चासो भएको? अब पहिले गाकीलाई पहिले गाकी नभनेर सत्सङ्ग पढ्न गएको भनेर भन्नु त। ल अब धेरै भयो, पहिल्यै गएको। अब के गर्छस्? गएर आरती उतारिदिन्छस्? एउटाको रिस अर्काले पोख्ने तपाईँ। बाटो छोड्नुहोस्, दुनियाँसँग बोल्दै हिँड्ने मेरो पनि फुर्सद छैन।
आफै आउँछन् आफै सोध्छन् आफै फन्किँदै हिँड्छन् होइन यी सबलाई बाउला कुकुरले टोकेछ क्या हो कि म आफैले बाउला कुकुरले टोकेछु के हो मलाई यहाँबाट निकाल्नुहोस् आमा यहाँबाट निकाल्नु होइन के भयो होइन के भयो तिमीलाई एक्कासी ऐठन भयो कि क्या हो तिमीलाई हो के भयो होइन खास के भयो तिमीलाई भन त बुढो हाम्रो बुहारी ठुलै केही सङ्कटमा परे जस्तो छ एकदम नराम्रो सपना देखेँ डरलाग्दो मलाई यहाँबाट बचाउनुहोस् भन्दै थिएँ अब हामीले कहाँबाट बचाउने त कहीँ केही पत्तो थाहा छैन हामीलाई होइन कि पुलिसलाई रिपोर्ट गर्यो क्या हो दस दुनियाँको कुरा सुनेर हुँदैन बुढा ढिलो होला मलाई लाग्छ कतै ठुलै आपतमा परि बुहारी ल म बिहानै पुलिस चौकीमा गएर रिपोर्ट गरिहाल्छु फेरि ढिलो रिपोर्ट गर्यो भनेर हामी माथि नै शङ्का गर्ने हो कि मरिसक्यो कि बाँचेकी थिएँ चुप लाग्नुहोस् अलक्षी नबोल्नुहोस् जहाँसम्म मलाई लाग्छ जिउँदै छ कुनै ठुलो आपतमा पर्कियोली पुलिसले शङ्का गरोस् बुहारी त पत्ता लगाउनै पर्छ हामीले हिजै समीक्षाको दाइले फोन गरेर धम्की दिइरहेको थियो यो छिटो पत्ता लागेन भने म पुलिस चौकीमा रिपोर्ट गर्छु भन्थ्यो तिनीहरू जानुभन्दा अगाडि हामी जानुपर्छ पुलिसकोमा कति माया गरेर छोरी जस्तो गरेर राखेको बुहारी दुनियाँले सासूले निकाली भनेर कुरा काट्न थाले काट्नु देऊ नि त कुरा यो समाजमा कुरा काट्नेहरूलाई कुरा नकाट भनेर छेक्न सकिन्छ र भए पनि मनमा के कुरा खेल्छ आफ्नो गल्ती नै नहुँदा आरोप लाउँदा त यो टोल बरिकालाई आगो लगाइदियो जस्तो रिस उठ्छ ल सुत भन्ने बेला म रिसाउँदिनँ भन्छु बाह्रै काल रिसा मात्रै देख्छु सुत बल्ल बल्ल निदाएको थिएँ भयानक सपना देखेर बिउसी हुन्छ ल होला यस्तै हो ए बारी ए बारी सुन न होइन बा बाघले मृगलाई लखेटा जस्तो हस्याङ फस्याङ गर्दै आउनु भएको छ के भयो समीक्षा छ नि समीक्षा के भयो समीक्षा भाउजूलाई कतै नराम्रो खबर त होइन नि बिहान सबैले गरेर तिम्रो भाउजूको बाआमाले गरेर पुलिसमा रिपोर्ट गरेछन् त्यो एकछिनको लागि भए पनि भाउजूको मोबाइल स्विच अन भएको रहेछ त्यति बेला ठ्याक्कै ट्रेस गरेर पुलिसले पत्ता लगाएछन् नि हो र अनि कहाँ हुनुहुन्छ र त भाउजू एउटा बुढो जोगी थियो नि हाम्रो गाउँमा आइरहेको नि के अरे कस्तो नबुझ्यो कि त्यो बेला बेला रक्सी खाएर आउँथ्यो नि टिल्लो भएर हो त्यही जोगीले आफ्नो कोठामा हात खुट्टा बाँधेर राखिरहेको छ अरे त्यसलाई अनि त्यो जोगीलाई चाहिँ पुलिस स्टेसन लगेन छ बिचरा समस्या भाउजू ए कोही नपाएर त्यो भिख माग्नेसम्म जानुभएछ आफ्नै मर्जीले गएको भए हात खुट्टा किन बाँध्थ्यो त्यो जोगीले कुरो नबुझी पच बोलेछ यही कुटुले हेरेर मुख कुचाइन्छ हुन्छ आउँछ घरबाटै अपहरण गरेर लागेको होइन क्या अरे आफू खुसी गएको भनेर चोकमा सुनेको थिएँ फेरि बढी बोल्छ त्यो सब केही होइन अब पुलिसले त्यो बाबाजीलाई ड्याम कोरा लगाएपछि त्यसले सबै बगिहाल्छ नि अब त्यो बाबाजी इन्डिया छिटिसक्यो होला अब त्यसको पुच्छर पनि भेटाउँदैन अनि के कुरा गरे होइन त्यहाँ समीक्षा नानी छन् नि तिनले सबै सत्य तथ्य कुरो त गर्छन् नि त्यहाँ ल बाउ छोरा भात पकाउने खाने म चाहिँ हिँडे माइत यसो बेला नगए कहिले जानु ल त म पनि गएँ बुढी जता जता म पनि त्यतै भात पाएर खाने गाई बस्ती हेर्ने है ल तँलाई डाम्नु नपुगेको साँडे तरुनी सुहानी भटेपछि त बाउको मतलबै छैन 12 छोरा 13 नाति बुढा आदोको कानै माथि गएर खा चलो अझै फेसबुक चलाऊ त्यो समीक्षा अरङ्कार नि त्यही फेसबुक रहेछ अहिले तैनत्तिको कुरा गर्दा त पक्क दिन्छु अनि समीक्षा नानी हराएको फेसबुकले गर्दाखेरि चाहिँ कसले भन्यो गएर सोध न समीक्षालाई नत्र त्यस्तो बाबुजीसँग जाने केटी हो र समीक्षा मान्छेले फेसबुक चलाउने हो कि फेसबुकले मान्छे चलाउने हो यो कस्तो कलियुग आयो यार पक्का त्यो बाबाजीले मन्त्रसन्त्र फुकेर मोहनी पो लगायो कि के थाहा खै त्यो चाहिँ थाहा भएन अहिले एकछिन पुलिसले घरमा ल्याएर छाडिदिने र समीक्षालाई अहिलेसम्म चौकीमा कसैले भेट्न दिएको रहेनछ त्यहाँ सोद्धा पुलिसले हाँस्दै फेसबुक काण्ड हो सर भन्दै थियो मलाई होइन त्यति साह्रो फेसबुक चलाउने मान्छे त होइन समीक्षा कसरी
रहेछ त्यसको जानमा परिछे? एउटा बिहे गरेको नारी अब बुढोले नि वास्ता नगर्ने 6 वर्ष भइसक्यो विदेश गएको 1 सुको रकम पनि हातमा छैन बिचारको अनि बिचारले के गरोस् हो त्यही एक्लोपनको फाइदा उठायो त्यो बाबाजी खातेले मिठो मिठो कुरा गरेर फसायो नारीको मन न हो बिचरा समीक्षा नानी सानै उमेरमा बिहे गरेर धेरै दुःख पायो ल ल दिसो समीक्षा घर आएपछि उसैलाई सोधौँला के बाराइछ भनेर अलेलाई खाना खाने हो कि अब कञ्चन भाउजूको व्रतालु मान्छे कन्तमूल सन्तमूल खाउनुहुन्छ तपाईँ भोग लागेको मान्छे जाने पकाउने गिज्ने है पोइको आयो लामो होस् भनेर व्रत बस्यो कि पहिला भोकै मान व्रत बस्यो कि हात खुट्टा लागेकै छ ज्यान हेर्दा पनि बाघले खाइ नसक्नु छ आफै पकाएर खाने होइन यो हामीहरू व्रत बस्यो भने हामी पोइहरू भोकै मरिन्छ कि क्या हो ल आइपुगी बुहारी तिमीलाई हामीले किन कमी गरेको थियौँ हामीले छोरी जस्तो माया गरेको फल यही हो किन दुःख दियौ यति हामीलाई मलाई माफ गरिदिनु मबाट ठुलो भुल भयो यो सबै मैले सोच्दानी मात्र व्रत नलेको पनि पाप लागेको मलाई ल ल ल ल बस आउन साथ बसेर के गर्नुपर्छ गर ल भन् नरो किन त्यस्तो पिण्ड खाने उमेरको सँग गइस् त भयो कति रोएर एक दिन फेसबुकमा एउटा केटाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थियो फोटो हेर्दा त ह्यान्डसम नै थियो त्यसपछि मैले बिस्तारै कुरा गर्न थालेँ तर भनेपछि यो सबैको जड फेसबुक रहेछ होइन त ए ल ठिक छ ल भन त अरू के भयो भन त बुहारी अनि त्यसपछि बिस्तारै फेसबुकमा च्याट गर्न थालेँ रामसँग कुरा गर्दै गइरहेको थियो अनि एक दिन उसले प्रपोज गर्यो मलाई मैले विवाहित हो पनि भने तर उसले मलाई केही फरक पर्दैन भने अनि बिस्तारै कुरा हुँदै जाँदा म पनि उसको कुराहरूमा मोहित हुन थालेँ बिस्तारै माया पनि बस्न थाल्यो अनि एक दिन उसले मेरो नम्बर पनि माग्यो मैले नम्बर पनि दिएँ उसलाई हेर चिन्नु नजान्नुलाई नम्बर दिएर अनि के भयो अनि बिस्तारै फोनमा पनि कुरा हुन थाल्यो हाम्रो अनि म उसको मायामा लट्ठो हुँदै जान थालेँ त्यसपछि एक दिन उसले मलाई डेटमा जाऊ न त पनि भने अनि डेटमा किन जाने म जाँदिनँ म भेट्दिनँ तिमीलाई भनेको धम्काउन हप्काउन थाल्यो मलाई होइन यो डेट भनेको के हो अब डेट भने के हुनु नि अब भेट्नु बोलाएको नि त्यो नाठोले चुई पारेर त्यति पनि बुझ्दिनँ बिचा पाक्क नबोल्नु अरू भन अनि के भयो अनि एकछिन भेट्दैमा के हुन्छ र भनेर भेट्न गएको बरु त्यो त त्यही भिख माग्ने बाबाजी पो रहेछ अर्कै केटाको फोटो हालेर फेसबुक प्रोफाइल खोला रहेछ जबरजस्ती मलाई रक्सी खुवायो अनि मलाई बेहोस बनायो अनि मेरो आपत्तिजनक फोटोहरू खिचेर आएको रहेछ हेर डाम्नाले बर्बादै पारेछ नि त्यो दिन त म बिउजिएपछि त्यसको घरबाट केही गरी भागेर यता आएँ तर फेरि मलाई फोन गरेर एकछिन मेरो घरमा आइज नत्र भए मेरो फोटो सब फेसबुकमा राखिदिन्छ भनेर धम्की दियो अनि किन त त्यसले तिम्रो त्यो सबै फोटोहरू हालिदिन्छु भनेको त्यो पैसाको लागि रहेछ त मैले त्यसलाई त्यो पनि सोधेको तँलाई कति पैसा चाहिन्छ भन पनि भनेको अनि कति पैसा माग्यो त तिमीसँग त्यसले बिहान बेलुकी भात खान दिन्थ्यो त्यसपछि दिनभरि कहाँ जान्थ्यो अत्तो पत्तो छैन
बटुको चामल मात्र भन्यो, त्यहाँदेखि केही बोलेन। के रे? एक बटुको चामल?